नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ र यस समयको लेटेस्ट अपडेट्स लिएर तपाईहरु माझ म उपस्थित भएको छु तपाईलाई म जानकारी गराउन चाहन्छु कि नाम्ची स्थित डिस्ट्रिक्ट प्रिजन अथवा जुन कारावास छ यसमा 38 वर्षीय एकजना व्यक्तिले आफूलाई फाँसी लगाएर सुसाइड गरेको न्यूज हामीले प्राप्त गरेका छौं र हामीले जेल सोर्सेसहरुसँग कुराकानी गर्दाखेरि 38 वर्षीय जो व्यक्ति हुनुहुन्छ वहाँ दक्षिण सिक्किम क्युजिङबाट हुनुहुन्छ अनि 26 तारिखको दिन वहाँलाई ल्याइएको थियो किनभने वहाँ विरुद्ध एउटा पोक्सो केस रजिस्टर भएको थियो र वहाँलाई इनफ्याक्ट त्यसपश्चात नाम्ची डिस्ट्रिक्ट प्रिजनमा ल्याएपछि उहाँलाई आइसोलेसन वार्डमा राखेको थियो किनभने नाम्ची डिस्ट्रिक्ट प्रिजनमा एउटा प्रोटोकल के छ भन्दाखेरि यदि कुनै नयाँ कैदी आयो अथवा प्रिजनर आयो भने कोभिड टेस्ट म्यान्डेटरीली उहाँहरूले गर्नुपर्छ आरटिपिसिआर गर्नुपर्छ र जबसम्म आरटिपिसिआर टेस्ट क्लियर हुँदैन उहाँलाई अन्य कैदीहरूसँग राखिँदैन यसैले गर्दाखेरि आइसोलेसनमा राखेको थियो उहाँलाई अनि हिजो राति अथवा वेडनेसडे बेलुकी उहाँले सुसाइड गरेको छ र सुसाइड कसरी गर्यो भने उहाँले ब्ल्याङ्केटको जुन साइडको जुन दोरी हुन्छ बोर्डर हुन्छ यसलाई च्यातेर उहाँले तीभित्र प्रिजनभित्र नै उहाँले आत्महत्या गरेको कुरो सामु आएको छ र उहाँको बडी जुन छ यो बडीलाई पोस्टमार्टमको निम्ति गान्तोक एसएनएम अस्पताललाई पठाइएको छ भने अर्को कुरो म तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि पुलिसले अन्याचुरल केस रेजिस्टर गरेको छ र अहिलेसम्म कुनै प्रकारको फाउल प्ले सामु आएको छैन र अर्को कुरो म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि एकजना आध्यात्मिक गुरु को विरुद्ध पोक्सो केस रेजिस्टर भएको छ 15 वर्षीय जुन बालिका छ उहाँमाथि सेक्सुअल एसल्ट गरेको आरोपमा र जो स्पिरिचुअल गुरु हुनुहुन्छ उहाँ 29 वर्षको हुनुहुन्छ र तपाईँलाई जानकारी गराउँ कि नानी बिमार भएको कारणले गर्दाखेरि आमा बाबुले नानीलाई जाति बनाउनका निम्ति गुरुकोमा लगभग एक हप्ता छोडेको र त्यो दौरानमा नानीमाथि सेक्सुअल एब्युज भएको सेक्सुअल असल्ट भएको कुरो सामु आएको छ र पुलिसले पोक्सो अन्तर्गत केस दर्ता गरेको छ भने जो स्पिरिचुअल गुरु छ पाक्योङ पुलिसले उहाँलाई हिरासतमा लिएको जानकारी हामीले प्राप्त गरेका छौँ र यही सँगसँगै म तपाईँलाई अर्को जानकारी दिन चाहन्छु कि भर्खरै हामीले जुन खबर प्राप्त गरेका छौँ सिक्किमका एकजना आर्मी अफिसर जो मणिपुरमा पोस्टेड हुनुहुन्थ्यो हिजो बेलुकी गएको ल्यान्डस्लाइडमा उहाँको मृत्यु भयो भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ यस खबरका हामीले पुष्टि गर्न सकेका छैनौँ तर जति अपडेट्स हुन्छ हामी तपाईँहरू माझ लिएर आउनेछौँ हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल